YouTube channel ma tapaiya lai swagat chha ra maile bibhinna kisim ka video haru tapaiya ko beech ma lai rakheko chu ra share market sambandhi bibhinna informations haru pani tapai le yo channel bata paudai hununcha ra hijo maile yo bhanda agadi ko video ma commercial bank haru ekdamai safe zone ma aisakeka commercial bank haru ko bishay ma kura gareko thie bhane aaja bishesh commercial bank haru madhye bata ekdamai choose garera maile tapaiya le ekdamai dhukka bhayera alikati surakshit purvak lagani garne अथवा किन्न सकिने बैंकहरुको विषयमा चाहिँ कुरा गर्नेछु सबैभन्दा पहिला हामीले कुरा गर्न सकिन्छ विशेष गरेर प्राइम कमर्सियल बैंकको प्राइम कमर्सियल बैंकको मार्केट प्राइस भनेको चाहिँ अहिलेको अवस्थामा 222 रुपैयाँ मात्रै रहेको तपाईले देख्न सक्नुहुन्छ र यो कम्पनीको पेड अफ क्यापिटलको कुरा गर्ने हो भने यो कम्पनीको पेड अफ क्यापिटल 18 अर्ब माथि पुगिसकेको छ र यो कम्पनीको 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको चाहिँ 481 रुपैयाँ पुगेको देख्न सक्नुहुन्छ भनेको अब अहिले यो कम्पनीको शेयर प्राइस हेर्ने हो भने 60% 50-60% सस्तोमा तपाईले प्राइम कमर्सियल बैंकको शेयर चाहिँ पाउँदै हुनुहुन्छ 52 हप्ताकै सबैभन्दा सस्तो मूल्यमा यो कम्पनीको शेयर आइसकेको छ ईपीएस 19.73 रहेको छ पी रेशियो 11.25 रहेको छ एकदमै अंडर भ्यालुड तपाईले देख्न सक्नुहुन्छ रिटर्न अन इक्विटी 14% रहेको छ बुक भ्यालु 147% चाहिँ रहेको तपाईले देख्न सक्नुहुन्छ शेयर होल्डिङको कुरा गर्ने हो भने पब्लिक सँग 49% त्यस्तै गरेर प्रमोटर सँग 51% रहेको छ यो कम्पनीको डिविडेन्ड हिस्ट्री हेर्ने हो भने प्राइम कमर्सियल बैंकको डिविडेन्ड हिस्ट्री एकदमै राम्रो छ एकदमै कन्टीन्युअली राम्रो डिविडेन्ड दिदै चाहिँ आइराखेको तपाईले देख्न सक्नुहुन्छ र सेकेन्ड बैंकमा तपाईले नेपाल बैंकलाई हेर्न सक्नुहुन्छ नेपाल बैंक आफैमा एकदमै स्ट्रङ कम्पनी हो र यो कम्पनीको मार्केट प्राइस पनि 271 रुपैयाँमा आएको तपाईले देख्न सक्नुहुन्छ ईपीएस हेर्नुहुन्छ भने यो कम्पनीको 22.67 छ र 52 हप्ताकै सबैभन्दा सस्तो प्राइसमा नेपाल बैंकको शेयर पनि आइपुगेको छ र अहिलेको अवस्थामा हेर्ने हो भने 50% भन्दा बढी सस्तोमा यो कम्पनीको पनि शेयर हामीले पाइरा छौ पी रेशियो एकदमै अंडर भ्यालुड भइसकेको छ रिटर्न अन इक्विटी 9% बुक भ्यालु यो कम्पनीको शेयरमा बुक भ्यालु हेर्ने हो भने चाहिँ तपाईको 248.42 रहेको तपाईले पाउनुहुन्छ र अब यो कम्पनी एक हिसाबमा स्ट्रङ देखिनुको कारण यसमा गभर्नमेन्टको पनि 51% लगानी छ पब्लिकको 49% र प्रमोटरको पनि 51% नै लगानी रहेको छ र यो कम्पनीको अर्को पोजिटिभ पक्ष भनेको चाहिँ तपाईले यो कम्पनीको मार्केट प्राइस र बुक भ्यालु चाहिँ एकदमै नजिक देख्न सक्नुहुन्छ तपाईले है मार्केट भ्यालु र बुक भ्यालु यसको एकदमै नजिक छ 248 र 271 भनेको ती 23 रुपैयाँको चाहिँ मात्रै डिफरेंट देख्न सकिन्छ बुक भ्यालु र मार्केट भ्यालु जति नजिक देखिन्छ उति कम्पनी स्ट्रङ र राम्रो चाहिँ मान्न सकिन्छ है अब अर्को कम्पनीमा तपाईले हेर्ने हो भने यो कम्पनी एनएमबी बैंक रहेको छ एनएमबी बैंकको मार्केट प्राइस भनेको चाहिँ अहिले 238 रुपैयाँ रहेको छ यो कम्पनीको 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस हेर्नुहुन्छ भने 416 अहिलेको अवस्थामा 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा आइसकेको छ यो कम्पनीको शेयर पनि ईपीएस 20.15 रहेको छ पी रेशियो अंडर भ्यालुड नै छ 11.81 रहेको छ र रिटर्न अन इक्विटी 14% यसको बुक भ्यालु 148 रहेको तपाईले देख्न सक्नुहुन्छ र यसमा विशेष गरेर एनएमबी मा फरेन लगानी रहेको छ विदेशीहरुको लगानी 22% छ 49% पब्लिकको र 51% प्रमोटरको रहेको तपाईले देख्न सक्नुहुन्छ र एनएमबी को पनि डिविडेन्ड हिस्ट्री हेर्ने हो भने एकदमै राम्रो डिविडेन्ड हिस्ट्री एनएमबी बैंकको पनि रहेको तपाईले पाउनुहुन्छ अर्को एकदमै राम्रो र स्ट्रङ कमर्सियल बैंकमा तपाईले सिद्धार्थ बैंक एसबीएल लाई हेर्न सक्नुहुन्छ 300 रुपैयाँ आसपासमा यो कम्पनीको मार्केट प्राइस चलिरहेको छ अहिलेको अवस्थामा 52 हप्ताको सबैभन्दा लोएस्ट प्राइसमा आएर माथि फर्केको पनि हामीले भेट्न सक्छौ ईपीएस 25.71 एकदमै राम्रो रहेको छ र पी रेशियो यो कम्पनीको अंडर भ्यालुड नै रहेको तपाईले देख्न सक्नुहुन्छ रिटर्न अन इक्विटी 15% बुक भ्यालु यो कम्पनीको चाहिँ
174.98 रहेको छ भने यो कम्पनीको प्रमोटर होल्डिङ हेर्नुहुन्छ भने 51% र पब्लिक होल्डिङ चाहिँ 49% रहेको छ र सिद्धार्थ ब्याङ्कको डिभिडेन्ड हिस्ट्री पनि तपाईँले हेर्नुहुन्छ भने लगानीकर्तालाई निराशा बनाएको छैन यो कम्पनीले पनि हरेक वर्ष एकदमै स्ट्रङली डिभिडेन्ड दिँदै चाहिँ आइरहेको छ सिद्धार्थ ब्याङ्कले पनि है अब अर्को कम्पनीमा तपाईँले सानिमा ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ सानिमा ब्याङ्कको मार्केट प्राइस अहिले 248 मा चलिराखेको छ 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा यो कम्पनीको सेयर पनि आइसकेको तपाईँले देख्न सक्नुहुन्छ बुक भ्यालु 20.24 पी रेसियो अन्डर भ्यालुड नै छ रिटर्न अन इक्विटी 14% छ यसको बुक भ्यालु 151 रहेको छ भने पब्लिक होल्डिङ 49% छ प्रमोटर होल्डिङ 51% रहेको तपाईँले देख्न सक्नुहुन्छ र यो कम्पनीको पनि डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो रहेको तपाईँले पाउनुहुन्छ सानिमा ब्याङ्कको पनि डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो रहेको चाहिँ तपाईँले पाउनुहुन्छ विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने पनि स्ट्रङ देख्न सकिन्छ र पछिल्लो समयमा अझै अलिकति राम्रो हुँदै आएको होइन ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्क पनि एकदमै स्ट्रङ भएर चाहिँ अहिले मार्केटमा निस्केको तपाईँले देख्न सक्नुहुन्छ मार्केट प्राइस 220 रुपियाँ चलिरहेको छ 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा यो कम्पनीको सेयर पनि अहिले ट्रेड भइरहेको छ यसको इपिएस हेर्नुहुन्छ भने 21.07 रहेको छ पी रेसियो एकदमै तल रहेको छ एकदमै तल रहेको छ 10.49 रहेको छ रिटर्न अन इक्विटी 15% छ बुक भ्यालु यो कम्पनीको 145 रहेको तपाईँले देख्न सक्नुहुन्छ र यसमा पनि सेयर संरचना हेर्नुहुन्छ भने पब्लिकसँग 49% छ प्रमोटरसँग 51% रहेको तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै गरेर अब यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि विगतमा नट ब्याड है राम्रै रहेको छ होइन 10% 11%, 15%, 16%, 21% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिँदै आइरहेको तपाईँले देख्न सक्नुहुन्छ र अर्को अब एनआइसी एसिया ब्याङ्कलाई पनि हामीले हेर्न सक्छौँ एनआइसी एसिया ब्याङ्क पनि एकदमै स्ट्रङ कम्पनीहरूमा हामीले हेरिरहेका छौँ र यो कम्पनीको मार्केट प्राइस अहिले 612 ट्रेड भइरहेको छ 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा यो कम्पनीको सेयर पनि आएको देख्न सक्नुहुन्छ इपिएस 39 रहेको छ कुनै पनि ब्याङ्कहरूको आजसम्म यतिको इपिएस हामीले देख्न सक्दैनौँ पी रेसियो 15.64 रहेको छ अन्डर भ्यालुड नै छ रिटर्न अन इक्विटी 19%भन्दा माथि छ बुक भ्यालु 217 माथि छ पब्लिकसँग यो कम्पनीको सेयर भनेको 49% छ र प्रमोटरसँग 51% रहेको छ र एनआइसी एसिया ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 2076-77 यो कम्पनीले डिभिडेन्ड दिएको देखिन्छ र 77-78 र 78-79 यो वर्ष पनि एनआइसी एसिया ब्याङ्कले गएको वर्ष पनि डिभिडेन्ड दिएन यो वर्ष पनि एनआइसी एसिया ब्याङ्कले डिभिडेन्ड दिएको छैन होइन यो वर्ष पनि एनआइसी एसिया ब्याङ्कले डिभिडेन्ड दिएको छैन भन्दा त अब धमाधम घोषणा मात्रै हुँदैछ तर यो वर्ष पनि डिभिडेन्ड दिन सक्ने सम्भावना एकदमै न्यून चाहिँ रहेको कम्पनीहरूमा हामीले एनआइसी एसिया ब्याङ्कलाई यो वर्ष पनि हेर्नुपर्ने हुन्छ बट अब दिइहाल्छ कि यो वर्ष होइन तर पनि अब डिभिडेन्ड नै नदिए पनि यो कम्पनीको क्यापिटल गेन पनि एकदमै राम्रो नै देख्न सकिन्छ होइन विगतमा यो कम्पनीको सेयर 400-500 पनि पुगेको थियो त्यो हिसाबले अब डिभिडेन्डलाई मात्रै नहेरिकन हामीले एज अ एउटा क्यापिटल गेनलाई पनि हेरेर पनि कारोबार गर्न सकिन्छ तर अब तपाईँलाई डिभिडेन्ड नै चाहिन्छ बोनस नै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अब अहिलेको अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ है विचार गर्नुपर्ने हुन्छ है यिनीहरू एकदमै स्ट्रङ र सेफ कम्पनीहरूमा पर्छ अब तपाईँलाई कुन मनपर्छ अब तपाईँलाई यी बाहेकको अरू पनि मन पर्न सक्छ कति ब्याङ्कहरू अहिले मर्जरको क्रममा रहेको पनि देख्न सकिन्छ त्यो कारणले गर्दाखेरि अरू एक दुईवटा ब्याङ्कहरू पनि छुटिराखेको छ र यिनीहरूमध्येमा तपाईँलाई मनपर्छ भने तपाईँले कुनै पनि ब्याङ्क किन्न सक्नुहुन्छ है तर मैले भनेको कम्पनी तपाईँले किन्नै पर्छ भन्ने छैन कुनै पनि भिडियो मैले तपाईँहरूलाई सेयर किन्नुहोस् लगानी गर्नुहोस् भनेर भनेको हुँदिनँ जस्ट तपाईँहरूलाई एजुकेसन होस् भन्ने हिसाबले मात्रै मैले भिडियो चाहिँ बनाएको हुन्छु थ्याङ्क यू सो मच